नौ बुधे चितवन घोषणापत्र जारी गर्दै चितवनमा जारी जैविक प्रविधि वैज्ञानिक सम्मेलन सकिएको छ। नेशनल कन्फरेन्स अन बायोटेक्नोलोजी पोलिसिज एन्ड एप्लिकेसन नाम दिएको सम्मेलनबाट जैविक प्रविधि मार्फत देशको समग्र विकासमा टेवा पुर्याउन तथा राष्ट्रिय नीति निर्माणमा सहयोग पुर्याउने लक्ष्य सहित तयार पारिएको घोषणापत्र आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। कृषि तथा वन विज्ञान विश्वविद्यालय जैविक प्रविधि केन्द्र चितवन रामपुरको आयोजनामा असार 14 र 15 गते भरतपुरमा सम्पन्न जैविक प्रविधि वैज्ञानिक सम्मेलन मार्फत तयार पारिएको नौ बुधे चितवन घोषणापत्र आइतबार सार्वजनिक गरिएको हो। चितवन जैविक प्रविधि घोषणा 2074ले जैविक प्रविधिको विकास र त्यहाँबाट लिन सकिने लाभको लागि राष्ट्रिय स्तरमा सचेतना र जैविक प्रविधिको स्तरीय शिक्षा हुनुपर्नेमा जोड दिएको छ। देशभित्र जैविक प्रविधि सम्बन्धी अनुसन्धानमा लगानी बढाउनुपर्ने तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गरी आवश्यक स्रोत साधनको व्यवस्था गर्नुपर्ने, जैविक प्रविधि सम्बन्धी अनुसन्धानमा नीतिगत अवरोध हुन नहुनेमा घोषणा पत्र मार्फत सरकारको ध्यान आकर्षण गरिएको छ। भ्याली बाहिर, खास गरी भ्यालीमा त थुप्रै यस्तो कार्यक्रमहरू भइरहेको छ, अन्तर्राष्ट्रिय स्तरको पनि हुन्छ, त्यहाँ थुप्रै कुराहरू स्रोत साधनदेखि लिएर उपलब्ध जनशक्तिको एक्सपोर्टहरूको सुविधा हुन्छ। यो ठाउँमा हामीले यो लेभलको कार्यक्रम गर्न सक्नु एउटा हामी आफै सबैको लागि एउटा हामीले धेरै एउटा गर्वको र एउटा राम्रो सुरुवात हामीले लिएका छौँ। र हाम्रो बायोटेक सेन्टर चाहिँ पनि त्यति धेरै पुरानो चाहिँ होइन, जस्तो 2010 इस्वीसम्ममा युनिभर्सिटी एग्रिकल्चर फरेस्ट युनिभर्सिटी आयो र त्यो सँगसँगै आएको भनेको झन्डै झन्डै 6-7 वर्षको त्यो हो। र त्यसमा उहाँ चाहिँ दोस्रो निर्देशक हो बायोटेक सेन्टरको। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ ल्याब हामी बनाउने फेजमै छौँ, हामीले त्यहाँबाट आएको नतिजाहरू एकदम किसानकोमा पुग्न सक्ने स्तरमा हामी पुगिसकेका छैनौँ। तर के हुन्छ भने हामीले यो एकाडेमिक र यो अलिकति वैज्ञानिक एक्टिभिटीहरू बढाउँदै लगेर विद्यार्थीहरूलाई पनि हामीले तिनीहरूप्रति चाहिँ यो अनुसन्धानप्रति अभिप्रेरणा रहेको इन्ट्रेस्ट जगाउने, अनि त्यसै बढीभन्दा बढी विद्यार्थीहरू हाम्रो बायोटेकमा आउन अनि उनीहरूलाई लगाएर हामीले चाहिँ अनुसन्धानहरू गर्न सकिन्छ भन्ने उद्देश्यले यो किसिमको चाहिँ कार्यक्रम आयोजना गरेको। सरकारले राष्ट्रिय स्तरको जैविक प्रविधि अनुसन्धान केन्द्र यथाशीघ्र स्थापना गर्नुपर्ने, जैविक प्रविधि विषयको दक्ष जनशक्तिहरूलाई देशभित्र आवश्यक काम गर्ने वातावरण बनाउनुपर्ने, जलवायु परिवर्तनबाट कृषि र पशु उत्पादनमा हुने नकारात्मक प्रभाव न्यूनीकरण गर्नेतर्फ उन्मुख हुनुपर्नेमा देशभरिका वैज्ञानिकहरूले जोड दिएका छन्। जैविक प्रविधि अनुसन्धान केन्द्र स्थापनापछि वंशाणुगत रोग पहिचान गर्न सकिने, पशुहरूमा हुने बाँझोपना समाधानको लागि अनुसन्धान गर्न आफूहरूले एक वर्षभित्र काम थालिसकेको कृषि तथा वन विज्ञान विश्वविद्यालय जैविक प्रविधि केन्द्र चितवनका निर्देशक डाक्टर ईश्वरी प्रसाद कडरियाले बताउनु भयो। प्रविधि युज गर्दाखेरि हो, अनि त्यसपछि कतिपय चाहिँ रोगहरू वंशानुगत रोगहरू छ, त्यो रोगहरू चाहिँ त्यो जेनेटिक चाहिँ लेभलमा ल्याब परीक्षण नगरिकन त्यो रोगको पहिचान हुन सक्दैन हो। जस्तै अहिले तपाईँ हेर्नुहोस् सर्टिन क्यान्सर चाहिँ पहिला क्यान्सर रोग बसिराख्छ, एकैचोटि अन्तिम छेडमा गएर त्यो चाहिँ एक्सप्रेस हुन्छ, मैले एउटा उदाहरण मात्रै दिएको हो। त्यस्ता चाहिँ रोगहरूको पहिचान समयमै रोग पहिचान गरेर जुन मोलिकुलर डायग्नोस्टिक भन्छ त्यो चाहिँ त्यस्ता विशेष खास रोगहरू अब हामीले चाहिँ एनिमल साइन्समा भएकोले त्यो गरिरहेको छौँ। अर्को चाहिँ अब पशुहरूमा चाहिँ हुने जुन बाँझोपना छ त्यसको चाहिँ पाठ्यक्रममा हुने चाहिँ सेलुलर लेभलमा जेनेटिक लेभलमा चाहिँ चेन्जेसहरू भएर चाहिँ जुन पशुहरू चाहिँ बाँझोपना हुनेछ त्यो यो कुराहरूमा चाहिँ हामीले अब त्यो प्रविधि विकास गर्छौँ है। यो कुरा अहिले चाहिँ हामी यो दुई तिनवटा कुराहरूमा चाहिँ हामीले फोकस गरेका छौँ। अब लाग्छ एक वर्षभित्रमा हामी चाहिँ केही त्यो सेन्टरले चाहिँ आम किसानहरूकोमा आम व्यक्तिहरूमा चाहिँ जनमानस पुग्ने प्रविधि चाहिँ हामी पुर्याउँछौँ। राष्ट्रिय स्तरको जैविक प्रविधि वैज्ञानिक सम्मेलनमा यस क्षेत्रसँग सम्बन्धित वैज्ञानिक नीति निर्माता अनुसन्धानकर्ता प्राध्यापक तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। सम्मेलनमा कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका प्राध्यापक विद्यार्थी, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट्र, नेपाल कृषि अनुसन्धान परिषद नार्कका वैज्ञानिकहरूद्वारा जैविक प्रविधि सम्बन्धी प्रस्तुतीकरण गरिएको थियो। करिब 125 जना सहभागी रहेको सम्मेलन विभिन्न 44 वटा कार्यपत्र समेत प्रस्तुत भएका थिए।